हूँ तो कोईलो बनेर बसी राख्या हुन्छ यी अश्विनी कुमार दधीजी मुनि कहाँ पुग्छन् र दधीजीलाई भन्छन् तपाईले हामीलाई ब्रह्म विद्या दिनुहोस् हामी तपाईको पनि केही सहयोग गर्न सक्छौँ भनेपछि दधीजीले भन्नुभयो ठिक छ तपाईहरू आउनुभयो तर अहिले म अलिक व्यस्त छु सन्ध्या बन्दनको बेला भयो मैले आफ्नो सन्ध्या बन्दनलाई छोडेर तपाईहरूसँग चाहिँ त्यो विद्याको आदान प्रदान गर्न थाल्नु ठिक छैन समय मिलाएर कुनै बेला आउनुहोस् ठिकै छ दिउँला भन्नुभयो दधीजीले अश्विनी कुमार स्वर्गतर्फ लागे यो कुरा इन्द्रले थाहा पाए यी दधीजीले चाहिँ अश्विनी कुमारलाई माथिल्लो स्तरमा ल्याउन खोज्दैछन् यिनलाई गएर सम्झाउनु पर्छ भनेर इन्द्र आए दधीजीकोमा जब अश्विनी कुमार हिँडे अनि इन्द्र आए तपाईले चाहिँ अश्विनी कुमारलाई ब्रह्म विद्या दिँदै हुनुहुन्छ अरे त्यसो गर्न पाउनुहुन्न तपाईँले तपाईँले दिन पाउनुहुन्न अश्विनी कुमार भनेका स्वर्गका वैद्य मात्रै हुन् देवता होइनन् वैद्यले वैद्यकै ठाउँमा रहनुपर्छ भने इन्द्रले होइन अब आग्रह गर्दैछन् दिनुपर्छ होला भन्नुभयो दधीजीले इन्द्रले भने यदि दिनु भएछ भने तपाईँको शिर काटिदिन्छु आएर धम्की दिए इन्द्र पनि गए अश्विनी कुमारलाई त हतार लागेको थियो जसले केही पाउनु छ त्यो त हतारै गर्छ इन्द्र स्वर्गमा पुगिया थिए कि थिएनन् अश्विनी कुमार फेरि आए प्रभु सन्ध्या वन्दन सक्नुभयो महर्षि लु दिनु हामीहरूलाई विद्या भन्दै आए फेरि दधीजीले भन्नुभयो हेर्नु अब दिने थिएँ म दिन त बाहुन भने सोझै हुन्छ नि सिधै भनिदिए दिने थिएँ तर तिमीहरू यहाँ अघि आएर गएपछि इन्द्र आएर मलाई धम्क्याएका छन् मैले तिमीहरूलाई ब्रह्म विद्या दिएँ भने मेरो शिर काटिदिन्छन् अरे म मेरो मर्नु त छैन के गरौँ त अब भन्दा अश्विनी कुमारले भने ठिक छ तपाईँको शिर हामी नै अहिले काट्छौँ र अलग्ग राख्छौँ तपाईँको यो मुढामा चाहिँ घोडाको शिर ल्याएर राखिदिन्छौँ अनि घोडाको शिरबाट हामीहरूलाई अर्थ उपदेश त्यो विद्या प्राप्त गराउनुहोस् इन्द्र रिसाएर आउँछन् र त्यही घोडाको शिर काट्छन् त्यो फ्याँकिदिउँला तपाईँको पुरानो शिर ल्याएर फेरि जोडिदिन्छौँ हामी त वैद्य हौँ डक्टर हौँ हामी त्यति गर्न सकिहाल्छौँ भन्दा दधीजीलाई पनि ठिकै लाग्यो लु न त गर भने उनीहरूले मन्त्र तन्त्र गरे शिरलाई काटे अलग्ग राखिदिए घोडाको शिर ल्याएर जोडिदिए बुढाको शरीरमा घोडाको शिरबाट खुब मजासँगले ब्रह्म विद्या प्राप्त गराए वैद्यहरूलाई उनीहरू प्राप्त गरेर गइसकेपछि त्यो हल्ला इन्द्रका कानमा पुग्यो इन्द्र कुदेर खड्ग लिएर आएर काटिदिए बुढालाई घोडाको शिर काटियो फेरि अश्विनी कुमार आएर अघि राखेको थियो सुरक्षितसँग शिर त्यो ल्याएर जोडिदिए विद्या पनि प्राप्त भयो उतापट्टि अश्विनी कुमारले पनि ज्ञान प्राप्त गरे दधीजी मुनि जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ यिनै दधीजी हुन् आज इन्द्र जाँदैछन् हड्डी माग्न सबै शरीर माग्न दधीजीसँग गएर प्रार्थना गर्नुहुन्छ हे महर्षि महर्षिहरूको जीवन त परोपकारका निम्ति नै हुन्छ सबैलाई परोपकार गर्दछन् भनेर पहिले खुब फुर्क्याए केही माग्नु छ भने फुर्क्याउँछ नि मान्छेले चतुर मान्छेले खुब फुर्क्याउँछ सिधा छ भने चाहिँ गएर सिधै माग्छ अलिक बाटो छ भने हप्ता दस दिन अगाडिदेखि उसको प्रशंसा गर्छ के गर्छ केही माग्नु छ भने मोबाइलमा फोटा छोटा हालिया छ भने कमेन्ट्स लेख्छ लाइक गर्छ के गर्छ होइन आजभोलि गरेर उसलाई अलि माथि पुर्याउँछ अनि केही फाइदा लिन खोज्छ फुर्क्याउनु भयो यो किन आयो आज यो इन्द्र छट्टु केही माग्नै आएको होला जस्तो लाग्दै थियो अन्तिममा रुँदै हात जोडेर भन्यो म त समाप्त हुने भएँ एउटा राक्षसको जन्म भएको छ त्यसले मलाई मार्छ अरे भगवान्सँग गएको भगवान्ले यो निर्देशन दिनुभयो म चाहिँ भन्दिनँ दधीजीले तिमीलाई आफ्नो शरीर सुम्पिए भने त्यसबाट वज्र बनाएर मार्न सक्छौ भनिया छ के गरौँ प्रभु मेरो त हालत भयो अब हजुर त वृद्ध हुनुहुन्छ अब हजुरले त भगवान्का लोकमा जाँदा पनि हुने समय भएको देखिन्छ तपाईँकै इच्छा हो मलाई कस्तो सहयोग गर्न सक्नुहुन्छ के हुन्छ भनेर खुब लडीबडी गरेर रोयो
दधिचीले विचार गर्नुभयो, आखिरी म वृद्ध भएकै हुँ, आखिरी मृत्यु वरण गरिकन मलाई केही छैन भन्नुभयो र प्राण त्याग्नुभयो। ध्यानमा बसेर योगमा प्राप्त भएर समाधिमा पुगेर प्राणलाई त्यागिदिनु भयो, त्यो शरीरबाट हड्डीको निर्माण भयो। हड्डी लिएर आए इन्द्रले र विश्वकर्मा देवतालाई दिए, उनले वज्र बनाइदिए र भोलिपल्ट वृत्रासुरसँग लडाईँ गर्न त्यो वज्र बोकेर इन्द्र जान्छन् र घमासान वृत्रासुर र इन्द्रको युद्ध हुन लाग्यो। वृत्रासुर यति ज्ञानी, यति परम भागवत, भगवानको यति भक्ति गर्ने, भक्तिका कुराहरू लडाईँमा गएर गर्छन्, विरोचित वाणी बोल्छन् उनी। त एवं ससतो धर्म्यम वच पत्युरचितसः नैवाग्रन् भयं त्रस्ताः पलायन परा नृपः। विरोचित वाणीहरू बोल्छन्, हे इन्द्र, तिमी किन मदेखि डराइरहेका? आखिरी मार्नु त तिमीले नै छ मलाई, तर आऊ युद्ध गरौँ, युद्धबाट वीर गति प्राप्त भए भगवानको लोकमा पुगिन्छ भनेर भगवानको स्मरण गर्छन् उनी। हे भगवान्, आज यो इन्द्रसँग लड्नु पर्ने अवस्था आयो मेरो, म लड्दैछु, मलाई सहयोग गर्नुहोस् तपाईँले। अहिले सहयोग नगरे पनि मेरो जब इन्द्रले हत्या गर्छन् त्यतिखेर मैले तपाईँको लोक प्राप्त गर्न सकूँ। मलाई शत्रुदेखि कहिल्यै पनि रिस उठ्दैन, रिसले म युद्ध गर्दिनँ कहिल्यै पनि। तपाईँको चरणको दासानुदास हुँ म, तपाईँकै चरणको सेवामा रत रहन चाहन्छु म, मलाई केही चाहिँदैन, म त तपाईँकै भर परेको छु। कसरी? अजात पक्षा इव मातरम खगा स्तन्यम यथा वत्स तरा क्षुदार्ताः प्रियं प्रियेव अभ्युषितं विचरणा मनोरविन्दाक्ष दिदृक्षते त्वाम। म त कसरी तपाईँको भर परिया छु भने, जसरी पखेटा नपलाएका चराका बच्चाहरू उड्न पनि सक्दैनन् गुणबाट, त्यहाँबाट निक्लिन पनि सक्दैनन्, ती बच्चाहरू जसरी आफ्नी आमाको बाटो हेरेर बसिरहेका हुन्छन्। अजात पक्षा इव मातरम, पखेटा नपलाएका पक्षीहरू जसरी आफ्नी आमाको राह देखेर बसिरहे, आमाले चारो ल्याउँछे र खुवाउँछे भनेर जसरी आफ्नी आमामा भर परेर बसेका हुन्छन्, म पनि त्यस्तै तपाईँमा भर परेर बसेको छु। स्तन्यम यथावत् सतम क्षुधार्ताः, अत्यन्त भोक र तिर्खाले छटपटाएका गाईका बाछाहरू जसरी आफ्नी आमा गाईको प्रतीक्षामा बसेकी बसेका हुन्छन् र आफ्नी आमा आएपछि स्तनपान गर्न पाउँछन्, जसरी ती साना गाईका बाछाहरू बन्धनमा परेका हुन्छन् र आमाको प्रतीक्षामा बसेका हुन्छन्, त्यस्तै म पनि हजुरकै प्रतीक्षामा छु। प्रियं प्रियेव अभ्युषितं निसन्नाः, एउटी प्रियतमा भर्खर विवाह गरे श्रीमानले अनि श्रीमान चाहिँ परदेश गए, कुनै एउटी अबलालाई विवाह गरे र विवाह गरेको भोलिपल्टै श्रीमानले चाहिँ टाढो देश परदेश जानु पर्यो भने, ती भर्खरै हिजो बिहे गरेर ल्याएकी जुन कुमारी छन्, कुमारी होइन ती बेहुली छन्, उनले चाहिँ आफ्ना पतिको जसरी बाटो हेरेर बस्छिन्, कहिले आउनु होला भन्ने प्रतीक्षामा बस्छिन्, त्यसरी नै म तपाईँको लोकमा आउन प्रतीक्षारत छु, तपाईँले सहयोग गर्नुहुन्छ भन्ने प्रतीक्षामा छु भनेर वृत्रासुरले भगवानको यसरी स्तुति गर्छन्, खुब स्तुति गर्छन्, सबै छक्क पर्छन् वृत्रासुरको त्यो स्तुति सुनेर, लडाईँमा गएको छ भगवानको स्तुति गरिरहेका छन्। त्यसैले भगवानका भक्तहरू जुनै ठाउँमा पुगे पनि भगवानकै स्मरण गर्छन्, भगवानकै चिन्तन गर्छन्, भगवानकै स्तुति गाउँछन्। भक्तको लक्षण हो यो, युद्ध जस्तो भयानक ठाउँमा पुग्दा पनि जहाँ भगवानको स्मरणै नहुनु नपर्ने, हात हतियार र आफ्नो लक्ष्य नै पुरै शत्रुसँग, शत्रुलाई मार्ने पक्षमा हुनुपर्ने अवस्थामा आज भगवानको भक्ति जागृत भइरहेको छ वृत्रासुरबाट। इन्द्रो न वज्रम गृहेते निलज्जित स्युतम स्वहस्ता दरिशन निधौ पुनः, शत्रुका सामने
किन डराइरहेका छौ? आऊ वीरतापूर्ण तरिकाले हामी लडाई गरौं। लडाईमा जसले जित्छ त्यो परिणाम तर्फ हाम्रो ध्यान नजाओस्, हामी केवल लडौं आऊ भनेर बडा ठूलो स्वरूपमा आउनुहुन्छ। धेरै लामो घमासान लडाई हुन्छ, अन्तिममा वृत्रासुरको मर्नु नै थियो। इन्द्रले वज्रले वृत्रासुरका हात काटिदिनु भयो, घोडा काटिदिनु भयो, केवल मुडो मात्र शरीर मात्र रहेको छ। त्यो अवस्थामा बस्नु भएको पुर्याएको थियो।